नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म कलाकार अस्मिता रिजालको तर्फबाट नमस्ते। हामीले समाजमा घटिरहेका घटनाहरूलाई हजुरहरूकोमा पृथक शैलीमा ल्याउने कोसिस गरेका छौँ। यदि तपाईँले यो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेलायकनलाई थिच्न नभुल्नुहोला, ताकि यो भिडियो सबभन्दा पहिला हजुरकोमा आइपुगोस्। धन्यवाद। आफै ठुलो ठालो ठाने गाउँकै राजा भनी माने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो। गाउँका मान्छे भड्काउने, बन्न आट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो, गफै मात्र धेरै दिन्छ बुढो। मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो। मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो। ओइ मूर्ख बुढो। होइन, जाडो पनि किमिति बढेको भने के रातभरि कठ्याङ्गेर मर्न आँटिसकेँ म। होइन हजुरबा, के भयो तपाईँलाई फेरि बिहान बिहानै के हुनु नि? जाडोले कठ्याङ्गेर मर्न आँटी भने त्यो जाडो हटाउने कुनै उपाय होइन। ए हजुरबा, म त कलेजमा रेकर्ड तोड्ने मान्छे, यस्तो उपाय हुँदैन त मसँग। ले भन्ने त भन्ने हजुरबा, सजिलो छ। सर्लक्क सिधा दस्ता निकाल्ने, पेट्रोल छपक्काउने गाडी छर्ने, आफू सर्लक्क भित्र पस्ने अनि सलाई चस्च भएर तलदेखि बालिदिने, त्यसै तातो भइहाल्छ नि हजुर। झन्डै पो मारेन नि बुढाले तिमीलाई, त्यसै गाउँले मूर्ख बुढा भन्या हुन्। बुद्धि पनि के साह्रो मूर्ख गरेको हौ तिमी त, यसपालि नै मर्छ होला हौ हजुरबा यो जाडोमा। मरे पनि हुन्थ्यो नि। आमाई आमाई आमाई, म होइन त मर्छ जस्तो मेरो हातबाट कति साह्रो छुटाएको यसले मलाई। तपाईँहरू चाहिँ के हेर्नु भएको? ए मूर्ख बुढो कता कता रे? आमाई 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 आमाई, तेरो बाउ मरा छ र तिम्रो हरियो बाँस काट्दैनला। अब त ठुलो मान्छेले चढेर बोल्दो रहेछ, कतिजनालाई बा भन्न सक्दैन थिस्? यसो मजा पो गरे त भाइ, तपाईँ रिसाइहाल्नु पर्छ त मसँग। आइन्दा मजाक नगरेस्, यदि मजाक गरिस् भने दुइटै गलो हनुमान जस्तो होलास्। बानी बेर्दैछ त बुढालाई, के मूर्ख बुढो के भन्नु, मर बुढा भन्नु पर्ने। ए छक्कर हजुर काई साहब। ए मक्का हजुर काई साहब, आज राति सिकार खेल्न जानुपर्ने, तयार छौ होइन दुईजना? तयार छौँ, म त मक्क परेर तयार छु काजीमा। नमस्कार सिन्के। ए के भन्न आएछ मूर्ख बुढा? नमस्कार सिन्के काजी। नमस्कार। के भन्नु, मेरो घर छ नि त्यसलाई बढावा दिनलाई दुई लाख जति सापट पाइन्छ कि भनेर आएको नि। त जस्तो मूर्ख बुढालाई दुनियाँ ठगारलाई मैले पैसा दिने, सबै गाउँभरिकालाई ठगेर हिँड्छ। जैहाल यहाँबाट गइहाल। आमाई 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 आमाई, मैले जाने छु। घाँस काट्नु फुर्केर आयो जवान हुर्केर हो, यो कपडा पनि मिल्दैन आज। म मतलाई भेट्न जानुपर्ने गर्लफ्रेन्डलाई, अब के गर्नु? घरमै भेट्न जाउँ न भन्यो भने हाकिमले मारिहाल्छ। हाकिम पनि के भन्नु आ ससुरा भा, बरु आज ममतालाई बारीतिरै भेट्न बोलाउनु पर्छ कि क्या हो, त्यसै गर्छु बरु आज। होइन चटारी, कहाँ जानलाई? हजुरबा
के गर्नु हजुर बा, मोमो त खाने मन थियो नि, तपाईँ मूर्ख बुढाले किनेर ल्याएर दिनु हुँदैन कहिले? हजुर मलाई मूर्ख बुढा भन्छस्? मर्छस् होला है मेरो हातबाट त। ए हजुर बा, उहिले पो तपाईँसँग बल थियो, पावर थियो, उमेर थियो, मान्छे मार्न सक्नुहुन्थ्यो, अब त बुढा हुनु भयो, सक्नुहुन्न? के अरे, त मर्छ है मेरो हातबाट? भाइसँग फेरि नानी, मेरो आँखामा धुलो परे जस्तो पुगेन मिल्दा? ए हो र हजुर बा, भइहाल्छ नि नानी, मेरो नाम पनि कस्तो पोलिरहेछ, पुग्दिन मिल्ला? हुन्छ हजुर, हुन्छ। मेरो मुखमा यानि कि यहाँ अलिकति मुनाडी पनि पोलिरहेछ, पुग्दिन मिल्ला? यो बुढोले त मलाई जिस्काइरहेको पो रहेछ, पक मैले जानेको छु। नानी के गरेको तिमीलाई? फुक्दियो पो भने त फुक्दिएको। हजुर बा, के भन्नु के भन्नु, मैले त जे बुझेँ त्यही गरेँ, मर नसके बुढो। आजसम्म यत्रो बेजत कहिले हप्नु परेको थिएन मैले? म ठिक पार्छु नि। हो नि काजीबा, छक्क परेर के को छक्क परेर मक्क परेर है काजीबा? यो गाउँको धेरै जग्गा भएको हाम्रो काजीबाकै हो। पख, मक्ख पनि पर्नु पर्दैन, छक्क पनि पर्नु पर्दैन, यो भयभरको जग्गा सबै सिन्के काजीको, बुझ्नुभयो? जग्गा मन पर्यो होइन त? हजुरको जग्गा साह्रै मन पर्यो। आजै भैना गर्ने होइन त? हजुरलाई म आजै भैना गर्छु। नमस्कार सिन्के। कोसँग बोल्दैछ? नमस्कार सिन्के खाजी। के खबर लिएर आयो? केही पनि छैन, यो मेरो भतिज हो कि? भतिज यहाँ आइजो नि, यहाँ आइजो। खाजी बा, मूर्ख बुढा त लगाएन छक्क पारेर। हो नि काजी साहब, मूर्ख बुढाले त लिएर भयो नि मख परेर। ए, छक्क नि पर्नु पर्दैन, मख नि पर्नु पर्दैन। यता सुन्नुहोस्, ती मान्छे त कहाँ जग्गा जिमिन भए मान्छे हो र? त्यसले त देख्नु पनि हातमा त्यो बन्दुक लिएर हिँडेको हो, त्यो बन्दुक देखाएर सबै जग्गा जिमिन मेरो हो भनेर थर्काउँदै हुन्छ। तपाईँलाई भग्न लाग्यो त्यसले, जग्गा नकिन्नुहोस् है। हजुर, मैले आफ्नै मान्छे जस्तो लाएर मात्रै भनेको, हेर्नुहोस् नकिन्नुहोस् है। हस् ल, देखि छैन सिन्के काजी। केटा, सिकार खेल्ने बेलामा धेरै हल्ला गर्नु हुँदैन, मेरो धेरै हल्ला गर्छु, बुझ्यौ? काजी साहब, तपाईँ पिर नमान्नु न, म मख पारेर ड्याङ्गै मारिहाल्छु नि। मार्छस् मख पारेर ड्याङ्ग? अहिले म मार्छु, यस्तो बन्दुक म कति चलाउँथ्यो पहिला? ए, तिमीहरू धेरै हल्ला नगर, हिँड। छोरी, तिमी कहाँ गएर आगी? बुबा, म पारी गाउँमा गएर आएको, मलाई त्यो मूर्ख बुढाले नराम्रोसँग जिस्कायो नि। अनि हजुर चाहिँ कता हिँडिबस्नु बुढा? म सिकार गर्न हिँडेको छोरी, त्यो मूर्ख बुढालाई म भोलि हेरौँला। तिमी घर गएर बस राम्रोसँग है नानी। पखै पखै कालिज, प्यारस कालिज, ए मखे हान। म हान्दिनँ कालिज, छक्केले हान्छ। नै म हान्दिनँ, यो मखेले हान्छ है। ल, म हान्छु, आइज बिस्तारो आइज है। ए लु जा केटा, ए कालिज त मर मरेन, ती मराएर चाहिँ बिहोस भएछ, ठुक्क मर। माया गर्छु कुमारी तिमीलाई, माया गर्छु कुमारी तिमीलाई। होइन हौ कुमारी, कसलाई कोरिरहेको मलाई? क्या हो कुमारी, तिमी त रिसाउँदा पनि कम त राम्ररी देखिने होइन हौ नि, एकचोटि मुस्कुराऊ न। किन मुस्कुराउने? को तपाईँ? मलाई मन पर्दैन, तपाईँ मेरो पछाडि नलाग्नु। जहिले पनि भ्याएको त जस्तो फुत्र फुत्र उफ्रेर, केटा भनेको त यो जमानामा ह्यान्डसम हुनुपर्छ। के गर्नु, आफ्नो त माथिबाट नि बाङ्गो बनाइदिए। के खुट्टा, के खुट्टा कुमारी, खुट्टा। चौबिसै घन्टा ढिक्च्याउ ढिक्च्याउ गर्दा मेरो छेउमा आउने होइन है अब।
माया गर्छु कुमारी तिमीलाई के अरे कुमारी, तिमीलाई त खल्तीमै हाल्थ्यो नि म। होइन बुर्खबुढा, तैँले मेरो छोरी जिस्काउने? ए तेरो छोरी मैले नजिस्काएर के तेरो सुहानी जिस्काउनु त? तेरो सुहानी जिस्काउ भने तेरो सुहानी छैनन्। होइन मेरो छोरीलाई हेरिस् म त्यो भने तेरो दुइटै आँखा झिकेर बादमा राखिदिन्छु, बुझिस्? आमै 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 आमै, हुन्छ हुन्छ, सबै पुरुषहरूको दुइटै झिकेर पातमा हालिदिए आँखा। मलाई उसै त टेन्सन भइरहेछ, त टेन्सन नदिए है। मूर्ख बुढो भन्नुभन्दा अगाडि मुरैली बुढो भन्नु सिक, बडा नाम काट्दो रहेछ। तँभन्दा ज्येष्ठ नागरिक हुँ म, मेरो नाम काट्दा तँलाई लाज लाग्दैन? यो तेरो घर होइन, जा। गरिब भए पनि मेरो महल छ यहाँ। तेरो यो महल कुरा कुरुक पाएर बारीको पाटा फ्याँकिदिउँला। अमै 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 अमै, तँलाई लाज लाग्दैन? नातिनी भन्न सहनेलाई जिस्काउन, हिँड केटा, बुझिस होइन? आमै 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 आमै, मेरो महल मार थर्को नि हो, तँलाई हेर्छु म पछि।